माओवादीसँग मिलिजुली माओवादीसँग मिलिजुली सरकार हुँदाखेरि युगेश भट्टराईको बोल्ने तर्का हेरौँ, अनि माओवादीसँग छुटेपछि युगेश भट्टराईको बोल्ने तर्का हेरौँ। यो दुई मुखे रन्डीको बानको हेरौँ है त। भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतंकित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु, सबै हिंसा हो। 2052 साल आगुन एक गते अब प्रचण्डको नेतृत्वमा जमिन चौकी मैले त्यसलाई घटना गर्नु हुन्छ, त्यो सामान्य घटना हो। त्यो घटनालाई ज्यादा महत्वका साथ हेर्छु कि जब कङ्ग्रेस प्रचण्डको नेतृत्वमा त्यो 10 वर्ष सशस्त्र सङ्घर्ष दैनिकलाई एउटा कम भन्दा कम क्षति गर्यो, क्षति भएन भएको छ, त्यसले कम भन्दा कम क्षति भएको एउटा शान्तिपूर्ण अवतरणका साथ त्यसले एउटा तार्किक निष्कर्षमा जुन ढङ्गले पुर्याउने काम भयो, पसिनै पसिना भयो नि यसको भिडियो हेऱ्यो, हेर्नु भयो होला तपाईँले बुझिसक्नु भयो होला होइन। माओवादीसँग मिलिजुली सरकार हुँदा यो रन्डीको बानको होइन बोली एउटा होइन माओवादीलाई पुरै होइन जनयुद्ध पनि एउटा सानो घटना थियो भनेर होइन भनिरहेछ। माओवादीसँग मिल्दा नमिल्दाखेरि माओवादीको जनयुद्ध चाहिँ ठुलो अपराध हो। यस्ता जाँठा यो साले चोर गुन्डा यो होइन दुई मुखे राणीको बाणलाई कहाँदेखि जिताए ये छ ताप्लेजुङबाट भनेर अहिले दुःख लागेर आउँछ, तर अर्कोचोटि यिनले जित्दैन यो चोर फटाले। यो सङ्कट कालमा होइन आफै जनयुद्ध कालमा आफै हतियार तस्कर गर्दै हिँड्ने मान्छे हो क्या यो चोरफटा, र आफै मन्त्री हुँदाखेरि एकचोटि कति धेरै भ्रष्टाचार गरेको थियो, मिडियातिर छ्यापछ्यापी आएको थिएन शाली चोर फटाले। कहिले माधवीसँग मिलेको जस्तो, कहिले ओलीसँग मिलेको जस्तो गर्दै यताउता गर्दै होइन संसद बन्दैछ क्या यो चोर फटा। यिनको काम केही पनि छैन, त्यसै यिनलाई केपीले होइन बैगुनी केटो भनेको होइन क्या यो चोर फटाले, बैगुनी नै हो यो। चान्स पाउँदाखेरि डान्स हान्ने हो के भने, जता पायो त्यतै, जता यिनलाई फाइदा हुन्छ त्यतै लड्किने झुक्ने खालको मान्छे हो क्या यो चोर गुन्डा माधव चोर। के बोल्छ यार, जनयुद्ध कहिले अपराध कहिले चाहिँ जनयुद्ध भनेको एकदमै राम्रो सानो घटना मान्छु त्यसलाई। यस्ता चोर फटा यस्तालाई हामीले होइन संसद बनाउँदै पठाउँदै गरेपछि हामीले ठुलो गल्ती गरिरहेका छौँ क्या ताप्लेजुङवासीले। अब आउने 84 यिनको पाता फड्काउनु पर्छ, त्यति मात्रै भन्छु, बाँकी यिनको बारेमा केही पनि बोल्दिनँ। तपाईँहरूले सबै थाहा पाइ सक्नुभएको छ यो मान्छे कस्तो हो के हो होइन। ताप्लेजुङको सुकेटार विमानस्थललाई रविन्द्र विमानस्थल बनाउने होइन, धार्मिक स्थलहरूलाई नाम परिवर्तन गराउनु खोज्ने यो चोर फटालाई होइन, जहाँ भेट्यो त्यहीँ जुत्ताको माला गुको डल्ला मुतको झोल खुवाउन त मन छ, तर धेरै बोल्दिनँ भने लेट्स गो बाई राणीको बान।